आइराख्छ है 5 नम्बर समरी छुटाउनै नहुने के एक्जाममा छ सर राम्रैसँग देखियो 5 नम्बर समरी अब के पोइन्टहरु यहाँ लेखिराखे यसलाई फोकस गर्ने अब यहाँ एक दुईटा क्वेशन गराउँछु एक दुईटा असाइनमेन्ट दिन्छु म अनि आउटलायर्स है बक्स प्लटसँग रिलेटेड कुराहरु अनि त्यसपछि गएर यसको शेपको कुराहरु पनि गर्छ है शेप अफ द शेपको कुराहरु पोजिटिभली अथवा नेगेटिभली स्क्युड भन्ने है स्क्युनेसको कुरा के स्क्युडको कुराहरु यसको आधारमा अनि त्यसपछि गएर बक्स प्लट आइसकेपछि अर्को आउँछ कहिलेकाहीँ भन्दा यो भयो स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स अनि त्यसपछि गएर सिभी which one is more uniform स्टेबल यस्तो खालको कुरा सोध्यो भने अब हामी कसरी गर्ने भन्ने कुराहरु अनि मैले तिमीलाई स्टार्टिङमा चाहिँ त्यो इन्टेलिजेन्समा यसरी चेक गर्ने अनि यो निकाल्दाखेरि यसरी गर्ने भन्ने क्वेशनहरु गराएको थिए कि थिएन हेर त गराउनु भएको छैन गराउनु भएको उति बेला त्यो के हो त्यस्तो क्वेशनहरु अलिअलि हेर है ल अब हामी चाहिँ यस्तो कुरामा जाउँ अब म पहिला 5 नम्बर समरीबाट डिस्कस गरे अगाडिको अब मोमेन्ट्सहरुतिर तिमीले एकचोटी आफै हेर अनि स्टिम लिफ्ट डिस्प्ले पनि अब त्यसको बारेमा नि केही कुरा गरौँला है अब हेर स्टिम लिफ्ट डिस्प्ले पनि यसपछि भनौँला म कहिले त्यसको बारेमा नि कहिले सोध्यो भने स्टिम लिफ्ट डिस्प्ले पनि अलिकति हेर्नु पर्यो है बुझेन भने यसको कन्सेप्ट चाहिँ अझै स्टिम एन्ड लिफ्ट डिस्प्ले प्र्याक्टिकलमा गराएको थियौ नि हामीले यो स्टिम एन्ड लिफ्ट डिस्प्ले हैन र हो नि प्र्याक्टिकलमा प्र्याक्टिकल त कसले सम्झे हर सर हो त्यो स्टिम एन्ड लिफ्ट डिस्प्ले कन्सेप्ट ल अब यति कुराबाट चाहिँ एउटा लङ क्वेशन आउने सम्भावना प्रबलै रहन्छ है आउटलायर्सको कुरा नि मैले गरेँ ल आउटलायर्स स्ट्यान्डर्ड डेभिएसन अनि सिभी भनेपछि यहाँ मेन मिडियन मोडहरु सबै पुग्ला यतिबाट फोकस हुनु पर्यो हामी है त ल ठीक छ यहाँभन्दा अगाडिको मैले हिजो सर अब केही कुराहरु रिभाइज गरेँ त्यसलाई एकचोटी तिमीले हेर्यौ होला है अब आज हामी यसबाट डिस्कस गर्छौं है त ल स्टार्ट गरौँ त मैले ल भन गरौँ सर गरौँ सर यो भन यो क्वार्टाइलको छ नि हैन सर यो क्वार्टाइलको त यो उस्तो डिस्क्रिट फर्ममा आयो भने जस्तो सर सिएफ जस्ट रिलेटेड भनेपछि यो अपोजिट उठिने हो नि त हैन अनि यो बुकको 107 को एक्जाम्पल नम्बर 87 हेर्नु न एकचोटी को कति 107 को 87 एक्जाम्पल भन त त्यहाँ के छ 7.5 अनि यसमा हेर्नु 9 मा मिडियम 56 छ 11.12 25 आएपछि 55 छ अनि Q3 चाहिँ एकछिन इन्कम छ नम्बर अफ फ्यामिली छ डिस्क्रिट छ डिस्क्रिट भएपछि त हामी सीएफ मै हेर्ने त हो नि 55 हुन्छ त यो बुकको रङ छ हैन सर यो त इन्डिभिजुअलमा मात्रै गर्ने हो क्या अगाडिको त्यो प्लस गर्ने त यो 86 मा गरे नि हो त्यो गर्ने यो चाहिँ होइन है इन्डिभिजुअलमा मात्रै यताबाट गर्नु पर्यो यता चाहिँ यतैबाट गर्नुपर्छ है सर अनि यो के कन्टिन्युअसमा हैन सर सीएफ चाहिँ फर्स्ट क्लासमै पर्यो भने चाहिँ 0 राख्ने हो यस त्यस्तो पनि आएको छ र छैन होला देखाएको थिएँ सर अगाडिको त अनि यो शेप अफ द डिस्ट्रिब्युसनको बारेमा म तिमीलाई अब 5 नम्बर समरी भनेपछि यो लेफ्ट स्क्युड अनि राइट स्क्युडको बारेमा अब म डिस्कस गर्छु है त स्टिम लिफ्ट डिस्प्लेको बारेमा नि अब डिस्कस गरौँ यसरी गरौँ है त अब हेर है त
स्टिम लिफ्ट डिस्प्लेको बारेमा हल्का भन्छु, अब यो पनि कहिलेकाहीँ आउन सक्ने हो, नभए यो लास्टमा भनौँला है, यो सकेपछि हुन्छ ल। स्टिम लिफ्ट डिस्प्ले पनि पहिला हामी 5 नम्बर समरीबाटै छौँ है त अब है। ल 5 नम्बर समरीमा हेरौँ, अब लेखेको कुराहरू नोट त त्यहाँ स्लाइड नै छ, कहाँ गएर हेर्ने त तिमीले भन्दाखेरि त्यो चाहिँ हाम्रो सेकेन्ड सेमको फाइल्समा गएर भेट्यौ नि तिमीले, भेटेनौ 5 नम्बर समरीको छ होला त्यहाँ, मैले राखेको छैन र। एक्सप्लोरेटरी डाटा एनालाइसिस भनेर 5 नम्बर समरी भन्ने स्लाइड राखिदिएको छु है, त्यहाँनिर हेर ल। ल 5 नम्बर समरी भनेको के हो त भन्दाखेरि 5 वटा डिस्क्रिप्टिभ मेजर दिने हो क्या डाटा सेटको है। के पर्छ ल भन त भन। एक्स यस भनेको स्मलेस्ट आइटम हो, स्मलेस्ट आइटम पर्छ। अनि अर्को के पर्छ, Q1 पर्छ। अनि अर्को के पर्छ, मिडियन पर्छ। अनि के पर्छ, Q3 पर्छ। अनि अर्को XL पर्छ, यो भनेको लार्जेस्ट आइटम। ल 5 नम्बर समरी है, एउटा नम्बर, दुईटा नम्बर, तीनवटा नम्बर, चारवटा नम्बर। हाम्रो होल डाटा सिरिजलाई 5 वटा डिस्क्रिप्टिभ मेजर्सहरू यसरी गर्यौं भने डाटा सेटको, त्यो नै के हो त भिजुअलाइजिङ गरेर यसरी राख्ने भनेको के हो त 5 नम्बर समरी हो। यो के को लागि हेल्प हुन्छ त, भेरी युजफुल, इट इज भेरी युजफुल टु के को लागि युज हुन्छ त, डिटरमाइन द शेप अफ द डिस्ट्रिब्युसन है। द शेप अफ द डिस्ट्रिब्युसन, हाम्रो डिस्ट्रिब्युसनको सेप चाहिँ डिटरमाइन गर्नको लागि यो धेरै नै युजफुल हुन्छ। कुरा बुझ्यौ। अब 5 नम्बर समरी भनेको के हो, डेफिनेसन र अरू कुराहरू त मैले अब लेखाउनु परेन है, कन्सेप्ट बुझ्यो नि। 5 नम्बर समरी भनेको क्लियर छ यहाँसम्म हो। ल भन त भन, इम्पोर्टेन्स भनेको के भयो, यो पनि लेखिदिइसकेको छु, तिमीहरूले सार्नु पर्दैन, बुझ्यो मात्रै हुन्छ। यो माथिको लेखेको तर यो पनि तिमीहरूको स्लाइडमै छ होला, राखिदिइसकेको छु है। 5 नम्बर समरी इज भेरी युजफुल, हेल्पफुल टु डिटरमाइन द शेप अफ द डिस्ट्रिब्युसन है। ल अनि एउटा कुरा चाहिँ अगाडि अब हामीले स्क्युनेसमा पढेको लेफ्ट स्क्युड राइट स्क्युड र अर्को कुरा नि छ नि है, छ कि छैन ल भन त भन। कति बेला पोजिटिभली कति बेला नेगेटिभली भन्ने यो कुटोसिस को आधारमा गर्ने त तिमीलाई अलि सजिलो छ कि लागेर मैले स्क्रिप्ट गर्ने त्यसलाई हुन्छ। अगाडिको के स्ट्यान्डर्ड डेभिएसनको आधारमा गर्ने काल पर्सन त्यसको भन त भन। बोल न त के होला त्यसमा। अब हेर है, एउटा कुरा यो पनि लेख, मिन इज ग्रेटर देन मिडियन भयो भने के लेख्ने त। अब हामी मिन इज ग्रेटर देन मिडियन भयो भने राइट स्क्युड अथवा पोजिटिभली स्क्युड है, लेख ल। पोजिटिभली स्क्युड देखिरहेछ, यसलाई अल्सो इट इज अल्सो नोन एज राइट स्क्युड। यहाँ आइहाल्छ है, यो टेबलमा मैले राखेको पनि हुन सक्छु, ठिक छ, त्यतातिर नहेरौँ, अब यतै जाउँ। अनि मिन इज लेस देन मिडियन भयो भने नेगेटिभली स्क्युड। कहिलेकाहीँ मिन र मिडियनको आधारमा चाहिँ स्क्युनेस डिस्क्राइब गर भने यसरी लेख्नु पर्यो है, नेगेटिभली स्क्युड, यो भनेको लेफ्ट स्क्युड। अनि मिन बराबर मिडियन भयो भने नो स्क्युनेस है, सिमेट्रिकल पनि भन्छ, नो स्क्युनेस, नो स्क्युनेस। ल यो कुरा बुझ्यौ। ल भन त यो तीनटा पोइन्ट, यो पोइन्ट पनि हामीले याद गर्नु पर्यो है। अब 5 नम्बर समरीबाट म डिस्क्राइब गर्छु है त। अब हामीले 5 नम्बर समरीमा बुझ्न पर्ने कुराहरू के हो, कति बेला पोजिटिभली स्क्युड कति बेला नेगेटिभली स्क्युड भन्ने कुराहरू। अब 5 नम्बर समरीमा अब भनिदियो त मलाई, यो यहाँ कति पर्सेन्ट आइटमहरू पर्छन्, यहाँ कति पर्सेन्ट, यहाँ कति पर्सेन्ट, यहाँ कति पर्सेन्ट आइटम्सहरू पर्ला नि त भन त भन। मिडियन भन्दा यतापट्टि कति हो, 50%, मिडियन भन्दा उतापट्टि कति हो, 50% हो कि होइन। 50 भनेपछि यहाँ 25% आइटम्सहरू पर्छ, यहाँ पनि 25% आइटम्स,
यहाँ पनि 25%, यहाँ पनि 25% है। यो कुरा ठिक छ है, यसमा बुझिरहेको छ हो? ल यति कुरा क्लियर हो? ल भन त, मेटाउँ मैले यसलाई? भन भन। ल अनि तिमीहरूको पेज नम्बर 104 हेर त, 104 हेर, यो मैले मेटेँ है त, 104 हेर त, 104 यो तलको मेटेँ है त, मैले माथिको ठिक छ यतिकै राख्छु। 104 हेर त, 104 पेज नम्बर 104 हेऱ्यो बुकको? यस सर। पेज नम्बर 104 है। ल यो कुरा देखिसक्यो, 104 मा हेर है। अब यहाँबाट आउने क्वेसन, अब यो निकाल्नलाई तिमीलाई प्रब्लम हेर त, स्मलेस्ट आइटम निकाल्नलाई प्रब्लम हुन्छ, Q1 निकाल्नलाई, मिडियन, Q3 यो निकाल्न त प्रब्लम हुँदैन नि। यो निकालेपछि 5 नम्बर समरी निकाल्ने कम्प्युट गर भन्यो भने हामीले यही 5 नम्बर समरी गर्ने भयौँ है। अब यहाँ सुन है, अब यसको आधारमा तिमीले सेप अफ द डिस्ट्रिब्युसनको बारेमा भन्नु पर्यो नि। मिन पनि निकालेर मिडियनको थ्रुबाट गरे पनि हुन्छ, मिन र मिडियनको थ्रुबाट गरे नि हुन्छ। अदरवाइज अरू के छ अरे? ल अब त्यहाँ हेर 104 हेर है, 104 हेर। अब मेरो स्लाइडमा पनि छ नोट, 104 मा पनि छ, मैले बुझाउने प्रयास मात्रै गर्छु ल अहिले, किनकि यो सार्नु नपर्ला है, लेख्नुपर्छ र अब लेख्न थालेर हुँदैन है, हुन्छ ल? किनकि लेख्ने कुरा अब त्यो स्लाइडमा पनि छ, बुकमा पनि छ। अब यहाँ है, ल 104 हेऱ्यौ नभए तिमीहरूले सबैले? बुकको पेज नम्बर 104 हेरिराख्छु सर। ओके, ल त्यहाँ हेर है। अब 5 नम्बर समरीको कुरा मैले गरिसकेँ। अब अनि कुनले 55% गर्छ, कुनले चाहिँ 55 भन्ने कुरा त्यहाँ भइहाल्यो होइन। अब त्यसपछि गएर यो कुराहरू पनि मैले डिस्क्राइब गरिसकेँ। अब तल हेर है, द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड, द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड, द डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड, द डिस्ट्रिब्युसन इज पर्फेक्टली सिमेट्रिकल। पर्फेक्टली सिमेट्रिकल तीनटा कुरा देख्यौ तिमीहरूले? ल पोजिटिभली स्क्युड हुनलाई यतातिर ठुलो हुनुपर्छ भनेर सम्झ ल। हेर है, पोजिटिभली राइट राइट छ नि त होइन, नेगेटिभलाई लेफ्ट भन्छौँ नि हामी, हो यसरी हेरौँ, सकिहाल्यो है। अब सजिलो तरिकाले मिल्छ है। ल एक्स Q1, अब मैले यसलाई फेरि लेखेँ। अब हेर है, पोजिटिभली स्क्युड कति बेला, नेगेटिभली स्क्युड कति बेला, 5 नम्बर समरीमा है। XL Q1 मिडियन Q3 र सरी XS XL हेर है। अब यो पोइन्ट छ नि, यताको कुरा रह्यो, यताको कुरा रह्यो, यतातिर ठुलो भयो भने पोजिटिभली, यतातिर सानो भयो भने नेगेटिभली स्क्युड। यति सम्झेपछि पुगिहाल्यो। ल मिडियनदेखि थर्ड क्वार्टाइलसम्मको है, मिडियनदेखि थर्ड क्वार्टाइलसम्मको यो डिस्टेन्स छ नि, यो डिस्टेन्स मिडियनदेखि फर्स्ट क्वार्टाइलसम्मको डिस्टेन्स यो छ नि, हो यो भन्दा के भयो, यो भन्दा यो बढी भयो भने के हो त, यो भन्दा यो बढी भयो भने यतातिर बढी भयो नि, राइट स्क्युड। राइट स्क्युड मिन्स पोजिटिभली स्क्युड। कुरा बुझ्यो अब? अनि अर्को कुरा, मिडियनदेखि लार्जेस्टसम्मको यो सबै यो डिस्टेन्स ल्याउँ, यताबाट पनि यतासम्मको स्मलेस्टसम्म ल्याउँ, यो भन्दा यो लार्ज हुने बित्तिकै पोजिटिभली स्क्युड। के हो स्क्युड? पोजिटिभली स्क्युड, राइट स्क्युड। अनि अर्को कुरा, अनि थर्ड क्वार्टाइलदेखि पनि डिस्टेन्स, यो डिस्टेन्स छ नि, यो डिस्टेन्स पनि, यो डिस्टेन्स यो छ नि, यो भन्दा यो भ्यालु, यो डिफरेन्स बढी हुने बित्तिकै के हो त, पोजिटिभली स्क्युड। के स्क्युड? पोजिटिभली स्क्युड। यसरी गर्ने कुरा बुझ्यो? अब नेगेटिभली स्क्युडलाई के हुनु पर्यो, अहिले यताको बढी थियो र पोजिटिभली स्क्युड भएको थियो नि, अब यताको कम हुने बित्तिकै, यताको बढी हुने बित्तिकै के हो त, नेगेटिभली स्क्युड, लेफ्ट स्क्युड है। यो कुरा पनि बुझ्यो? अब भन त, सेम Q3 देखि XL को धेरै डिस्टेन्स भयो भने नि पोजिटिभली स्क्युड हुन्छ। यस यस, Q3 देखि XL को डिस्टेन्स Q1 र Q3 के अरे XL माइनस Q3, Q1 माइनस XS भयो भने पोजिटिभली स्क्युड हुन्छ। मेरो स्लाइडमा छ के यो कुराहरू, मैले यसरी XL माइनस गरेर राखेको चाहिँ है, ठिक छ? त्यहाँबाट नि हेर्न सक्छौ तिमीले है, हुन्छ ल? कुरा बुझेको? तीनटा कम्पेरिजन गरेर मैले त्यहाँ राखेको छु है, कहाँनिर भनेर देखाइदेऊ। त्यहाँ सेकेन्ड सेममा फाइलमा स्लाइड छ कि छैन? डिस्क्रिप्टिभ स्ट्याटिस्टिकको स्लाइड राखेको हो कि तिमीहरूको फाइलमा छ है, छैन र? छ होला है, नभए म राख्दिउँला, केही भएन। अब कुरा बुझ्यौ? अघि सोधेकोले अभिषेकले है, क्लियर भयो नि यो कुरा?
यतापट्टि जुन हामीले यो डिफरेन्स त्यहीसँगै यता मिल्ने योसँगै यता मिल्ने यो कुरा भयो अनि यतिसँग मिल्ने कुरा यो भयो यता यताको बढी भयो के स्क्युड पोजिटिभली स्क्युड राइट स्क्युड यताको बढी भयो नेगेटिभली स्क्युड लेफ्ट स्क्युड अनि इक्वल आयो भने के हो त इक्वल आयो भने पर्फेक्टली सिमेट्रिकल इक्वल आयो भने के त सिमेट्रिकल देयर इज नो स्क्युनेस कुरा बुझ्यो अब ल भन त भन बुझियो सर ल अब मलाई भन्दियो है त अब राइट स्क्युड हो कि नेगेटिभली स्क्युड हो म एउटा इक्जाम्पल दिन्छु अब भन त तिमीहरूले त्यसको आधारमा कसरी निकाल्ने भन्ने कुरा अब आउन त यो 5 मार्क्स पनि त्यति सोध्नु मिल्दैन त्यही यो मैले भने जस्तै क्वेसनमा आउने हो जस्तो तिमीहरूको 5 नम्बर समरी मैले दिएँ है 5 नम्बर समरी के आयो थाहा छ 19 25 29.5 34 र 42 ल 5 नम्बर समरी यो भनेपछि यो के हो त स्मलेस्ट आइटम हो यो के हो Q1 हो यो के हो मिडियन हो यो के हो Q3 हो यो के हो लार्जेस्ट आइटम हो ल क्लियर छ यहाँ अब ल भन त भन स्मलेस्ट देखि मिडियन सम्म हेर्नु पर्यो स्मलेस्ट देखि मिडियन सम्म भनेको त MD माइनस XL गरे के रे XS गरौँ न कति आयो 29.5 माइनस 19 कति आयो 10.5 हो 10.5 अनि त्यसपछि गएर मिडियन देखि लार्जेस्ट सम्म जानु पर्यो स्मलेस्ट टु मिडियन टु लार्जेस्ट अब त्यसलाई हामी के गर्छौं मिडियन टु लार्जेस्ट भनेर लेख्ने हुन्छ नभए एक्सएल माइनस एमडी गर्छौं मिडियन टु स्मलेस्ट टु मिडियन अनि लार्जेस्ट मिडियन टु लार्जेस्ट 42 माइनस 29.5 कति आयो 29.5 हो ल अब यो राइट स्क्युड भयो कि लेफ्ट स्क्युड भयो ल भन त राइट स्क्युड हो यो बढी भयो नि त यो बढी भयो राइट स्क्युड भयो भनेर लेख्न सकिन्छ अब यस्तो गर्न सकिँदैन कति नम्बरबाट भन्ने मैले भने एक्जाम्पल 86 को सी मा गरेको तरिका छ नि त्यही तरिकाबाट लेखेर गर्न सक्छौ अब एक्जाम्पल 86 को सी नम्बर गर्न सकिन्छ ल भन त भन यस्तो क्वेशन अब गर्न सक्ने कि नसक्ने यस्तो मात्रै आयो भने सकिन्छ सर सकिन्छ है राइट स्क्युड ल अब यो अब अर्को कन्डिसन के हेर्छौं हामी Q1 र MD हेर्छौं MD र Q3 हेर्छौं अर्को के हेर्छौं यो दुईटा हेर्छौं सबै गरौँ न यता 19 देखि यो 6 आयो यता कति आयो 8 आयो ल राइट स्क्युड नै भयो ल हेर है अब म देखाउँछु यता कति 4.5 यता कति हो कति यता 4.5 नै हो त्यहाँ पनि दुईटा हेर्दिँदा पनि हुन्छ सबै हेर्नु पर्दैन एउटा मात्रै गर्दा नि हुन्छ इक्वल नै आयो तर यता अरु हेर्नु पर्यो तीनटै कन्डिसन मिल्नु पर्छ नि त खास त एउटा मात्रै हेरेर हुँदैन अनि एउटा मात्रै हेरेर भन्दिदा हुन्छ तर यो यस्तो चाहिँ यस्तो प्लजिबल डाटा चाहिँ तिमीलाई दिदैन यस्तो चाहिँ है अहिले मैले राखेको एक्जाम्पलमा मिलेछ कि ठ्याक्कै त्यो भएर हो नत्र चेन्ज नै आउँछ है क्वेशन दिँदाखेरि त तीनटै मिलाएर दिन्छ नि हैन त्यो दिन्छ त्यो भएर यसरी के रहेछ त नभए एउटा हामीले हेर्ने मेन पोइन्ट कुन हेर भन्दा मिडियन र एक्सेल हेर अनि त्यसपछि गएर के रे यो हेर अनि यो हेर मिलिहाल्छ है ल अब त्यसपछि गएर अब बक्स प्लटमा जानु पर्यो अब हामी बक्स हैन हुस्कर प्लट भनेको त्यो बिरालोको र्याटको जुङा के भन्छ के रे त्यही हो बक्स प्लट भनेको के हो त अब बक्स प्लट भनेको 5 नम्बर समरीको पिक्चोरियल डायग्राम हो हैन त 5 नम्बर समरीलाई ग्राफिक स्केच गरेको भनेकै बक्स प्लट हो अब यसलाई बक्स हैन हुस्कर प्लट पनि भनिन्छ बक्स प्लट पनि भन्छ हुस्कर प्लट पनि भन्छ है बक्स हैन हुस्कर प्लट पनि भन्छ बक्स प्लट मात्रै पनि भन्छ अब यसमा कुरा के हो त बीचको 50% भ्यालुहरु यसमा पर्छ
मिडियन Q1 यो बक्स प्लट भयो हैन यो हुस्कर भनेको यो हो के यसलाई जुगा जस्तो बनाएर बिरालाको जुगा हो के भन्छ हैन हुस्कर भनेको र्याटको के हो ल 50% मा यहाँ 25% आइटम्स यहाँ 25 यो देखि यो भ्यालुसम्म यहाँ 25 यहाँ 25 ल यो भयो अब बक्स एन्ड हुस्कर प्लटबाट पनि हामी के गर्न सक्छौं पोजिटिभली स्क्युड नेगेटिभली स्क्युड भन्न सक्छौं अब लिएर राइट हुस्कर भन्छ यतातिरकोलाई यतातिरकोलाई लेफ्ट हुस्कर भन्छ ल हेर त अब म यहाँ एकचोटी यहाँ शेयरबाट देखाएँ ल त्यसै यता हेर्नु है स्क्रिन शेयर भइरहेको छ यस सर म अलिकति स्लाइड शो गरेर देखाउँदै छु है एक्जामको क्वेशन यहाँबाट आउँछ एकछिन ल स्लाइड शो पुरै आइरहेको छ स्क्रिनमा सबै शेयर भइरहेको छ ल अघि मैले भनेको कुरा यहाँनिर राखेको छु अब यसरी हेर अघिको कुरा बुझिहाल्यो तिमीले है 5 नम्बर समरीको अब बक्स एन्ड हुस्कर प्लट 25 यस कुरामा केही भन्नु पर्दैन ल अब हेर है यसरी राखिन्छ यो कुरा पनि क्लियर भयो अब यहाँ हेर ल कस्तो बेला चाहिँ लेफ्ट स्क्युड कस्तो बेला राइट स्क्युड भन्ने कुरा हेर त एकचोटी त्यहाँ मिडियन देखि उतापट्टिको मिडियन देखि यतापट्टिको लेफ्ट हुस्कर राइट हुस्कर यसलाई के गर्न सकिन्छ यो अहिले मैले होरिजेन्टली गरे यसलाई भर्टिकली पनि गर्न सकिन्छ यसरी पनि बक्स प्लट ड्रा गर्न सकिन्छ है यसरी पनि आउँछ यसरी पनि आउँछ ल ए र बी दियो डाटा सेट यस्तो आयो ल भन त अब बक्स प्लटमा ल हेर त ल हेर राइट स्क्वायर भन्दा लेफ्ट स्क्वायर के भएको लेन्थ के भयो सानो भयो भने यतापट्टिको बढी छ नि त यतापट्टिको बढी भयो यो बढी भयो अथवा यो माथिको बढी भयो त्यहाँ दिए हुन्छ यसरी दिँदा नि है त्यो दिँदाखेरि अब कताको दिइरहेको छ कसरी दिइरहेको छ त्यसको आधारमा चाहिँ हामी के गर्छौं त बक्स प्लटको शेपको बारेमा हामी डिस्क्राइब गर्छौं यदि त्यो हेर्दा नि बुझिएन भने मिन र मिडियनको थ्रुबाट नि हेर्न सक्छौं हामी ग्राफमा दियो भने है त जनरली अनि फेरि तिमीलाई एउटा कुरा है यो एक्सेल हुन्छ अवश्य यो एक्स नै हुन्छ नि ग्राफमा गर्दा जहिले पनि यहाँबाट यता माथि बढ्दै जाने हैन र भ्यालु यता जाँदा नि बढ्दै जाने हो कि हैन त्यो भएर यो स्मलेस्ट आइटम हो यो लार्जेस्ट आइटम हो भने हामीले बुझ्नु पर्यो स्मलेस्ट पछि Q1 पछि मिडियन पछि एक्सेल यसरी नै आउँछ भनेपछि यो हेर्ने यो भ्यालु जुन यहाँदेखि यताको यो लेन्थ छ नि यो लेन्थ भन्दा बढी भयो राइट स्क्युड यो लेन्थ यताको बढी भयो लेफ्ट स्क्युड ल फिगरबाट क्लियर भयो अब ल भन त भन फिगरबाट क्लियर भयो कि भएन मैले यहाँ अहिले स्लाइड शो गरेको फिगरबाट बोल्नु न बोल पहिला मैले थ्योरिटिकल कुरा भन्दै छु है अहिले बोल त बोल अनि एउटा हामी क्वेशन गर्छौं क्लियर भयो भन त भन के बुझेन अझै के भयो है ल ठीक छ अब बक्स एन्ड हुस्कर प्लट बनाउने अनि त्यसपछि गएर 5 नम्बर समरी बनाउने त्यसपछि अनि बक्स एन्ड हुस्कर प्लट बनाउन अब सक्ने कि नसक्ने सबैजनाले 5 नम्बर समरी फाइन्ड आउट गरेर बक्स प्लट बनाउन सक्छौ कि सक्दैनौ अनि त्यसको शेपको बारेमा डिस्कसन गर्न अनि डाटा स्क्युड छ कि छैन भन्ने हेर्नको लागि भन न भन सकिन्छ कि सकिदैन सकिन्छ सर अनि तिमीहरुलाई है अब यो कुरा क्लियर छ है अब त्यसपछि गएर कहिलेकाहीँ के निकाल्ने भन्छ थाहा छ मिन भेरिएन्स बक्स प्लटको यो कुराहरु पनि क्लियर भयो अब त्यसपछि गएर सर यो आउटलायर्स भनेको चाहिँ के हो त नि आउटलायर्समा पढाउँदै छु ल वेट है
यति कुरा सक्यो आउटलायर्समा पुग्दैछु म अब कुरा आयो आउटलायर्सको अब आउटलायर्सको लागि के हो त कुरा ल है बक्स प्लट यस्तो भने है ल यहाँ हेर्नुहोस् त आउटलायर्स भनेको के हो है हाम्रो डाटा सेटमा भएको भ्यालु जुन चाहिँ एकदम चाहिँ के छ त भन्दाखेरि वाइडली सेपरेटेड छ जुन चाहिँ हाम्रो चाहिँ जस्तो कस्तो भन्दा अहिले नेपालको सबैभन्दा धनी व्यक्ति को हो विनोद चौधरी हो कि होइन हो अब तिमीहरूको हाम्रो इन्कम भन्दा त विनोद चौधरीको इन्कम त एकदमै हाई छ नि त अब यो कुनै एउटा ठाउँमा विनोद चौधरीको इन्कमसँग अरूको गरेर मिन निकालियो मिडियन निकालियो मिन निकालियो भनेदेखि त विनोद चौधरीको इन्कमले गर्दाखेरि त्यो ऋणै ऋण लागेको मान्छेको नि इन्कम हाई हुन जान्छ नि त जसले गर्दा एउटा मिनिङफुल चाहिँ इन्टरप्रिटेसन गर्न हामीले सक्दैनौँ नि त्यो जुन हाम्रो क्यालकुलेसनमा नसुहाउँदो मिल्छ नि हो त्यस्तो भनेको के हो त आउटलायर्स हो के कुरा बुझ्यो नि अब आउटलायर्स भनेको त्यो कुराहरू जुन चाहिँ अब हाम्रो क्यालकुलेसनमा के हुँदैन त मिनिङफुल हुँदैन अथवा क्यालकुलेसनबाट डिस्टर्ब हुन्छ अथवा स्पिड ओभर हुन्छ स्पिड आउट हुन्छ त्यस्तो भ्यालुहरू के हो त आउटलायर्स हो यसरी अब आउटलायर्सबाट तिमीलाई ट्रिम मिनको कुरा गरेको थियौ नि हामीले प्र्याक्टिकल गर्दा अथवा पढाउँदाखेरि पनि मैले ट्रिम मिन भनेको आउटलायर्स भनेको के रहेछ जुन चाहिँ अरू अब्जर्भेसन भन्दा एकदमै डिस्टेन्ट छ कन्सन्ट्रेसनमा आउँदैन भने त्यस्तो अब्जर्भेसन भनेको के हो त आउटलायर है पर्टिकुलरली अ डाटा value is considered to be an outlier if it is greater than the upper quartile by more than 1.5 times the interquartile range अनि अर्को चाहिँ less than the lower quartile by more than 1.5 times the interquartile range भनेर यसरी चाहिँ छ हो यो IQR को रेन्जको थ्रुबाट आउटलायर्सहरु पत्ता लगाउने भनेर तिमीहरुलाई क्वेशन आउँछ कुरा बुझ्यौ नि अनि अब हामीले आउटलायर्स छ कि छैन भन्दा हामी चेक गर्छौं है आउटलायर्स चेक गर्छौं आउटलायर्स चेक गरिसकेपछि अनि हामी के गर्छौं त आउटलायर्सलाई ओमिट गरेर अरु रिजल्टहरु पनि निकाल्न सक्छौं पहिलेकोमा केही चेन्ज आयो कि आएन भन्ने कुराहरु पनि अब हामी गर्न सक्छौं भनेपछि आउटलायर्स भनेको के रहेछ जुन अब्जर्भेसनहरु अरु अब्जर्भेसन भन्दा एकदमै डिस्टेन्ट छ त्यसलाई हामी के भन्छौं आउटलायर भन्छौं अनयुजुअल देखियो नि त मैले भने नि एक्जाम्पल अब हाम्रो इन्कम र विनोद चौधरीको इन्कम भनेको के हो त आउटलायर्स हो कि उसको इन्कम चाहिँ के हो त आउटलायर्स भयो ल आउटलायर्सको कुरा पनि बुझ्यो अब यो के रे आईक्यूआर बाट गर्ने अब म क्वेशन गर्दै छु अब यो चाहिँ थ्योरेटिकल कुरा सम्झिनु पर्यो है ल अब एउटा क्वेशन गर्नु पर्यो हाम्रो यो बुकको क्वेशन नम्बर 54 गरौँ कि मैले अब अर्को एक्जाम्पल गरौँ ल भन 54 को गर्ने कि 54 मा छ अब 54 कै गर्ने कि अर्को बुकबाट अर्को गर्दियौ एक्जाम्पल ल भन त जुन गरे पनि एउटा यसको गरे न आउटलायर्स आउटलायर्स के गर्छु त नि म अर्को एक्जाम्पल गरौँ न भए अब एकचोटी म 54 को हेर्छु त के सोधिरा छ यसमा के सोध्न सम्म मिल्छ कुराहरु हेरेर अनि गर्छौं एकछिन है 50 यसमा 95 चाहिँ आउटलायर्स भयो त यसमा के हो त्यहाँ गरेर क्याल्कुलेसन गरेर हेर्नु पर्छ के हेर थाहा पाइदैन सर कहाँ थाहा पाइन्छ पाइदैन हो कि होइन नि आउटलायर्स भन्ने हेर नि यहाँ तल हेर तल यसरी आउटलायर थाहा पाउने बक्स प्लट भन्दा हेर त यहाँ यो प्रोसेस हेर त शेयर भइराखेको एकचोटी पढ त तिमीहरुलाई त्यो अब हामी चाहिँ आउटलायर्स एउटा क्वेशन गर्नतिर लाग्छौं है त अब त्यसको इफेक्ट पर्छ कि पर्दैन भन्ने कुराहरु नि सोध्या हुन्छ एकैछिन ल मैले क्वेशन चाहिँ कुन चाहिँ चेक गरौँ भन्दा ल एउटा क्वेशनै लेखौं है अब है राम्रोसँग टाइम छ नि हामीसँग हैन राइजिङले के भन्नु छ कंग्रेचुलेसन सक्सेसफुल ल एक सरलाई बधाईको ओइरो आइराछ अब म सरलाई र विनोद सरलाई कंग्रेचुलेसन फर सक्सेसफुल टेन्योर भन्यो हैन ल अब क्वेशनमा जाउँ है त क्वेशन मैले लेखाउँ कि त्यहाँ फोटो पठाइदिउँ ल भन लेख्दा छिटो होला ल लेखिहाल है त
क्वेसन टाइप गर्नुपर्ने छ मैले बिर्सेछु कि एडीएसएल अनि भोलि क्या हाम्रो क्लास कति बेला गर्ने ल भन त क्वेसन सार्न थालिहाल ल भोलि क्लास कति बेला गर्ने यो टाइममा हुँदैन र सर हुन्छ हुन्छ यो टाइममै गर्ने भने अगाडि गर्ने भने भोलि मेरो टाइम छ कि 8 बजेपछि 8 साढे 8 तिर गर्ने भने टाइम सरले स्लाइड अफ गरिदिए हुन्थ्यो कि ए ल ल ल ओके त्यो आउटलायर्सको कुरा कसरी पत्ता लगाउने भन्ने कुरा हेर्नु पनि त्यहाँनिर यो अहिले यता आउँछ त्यो भएर भने मैले calls for new use number of customers internet and for additional internet companies यति लामो आउँछ कि क्वेसन पढ्दाखेरि 2 बित्ता लामो अस्ति देखेको थियो नि त्यो रिग्रेसनमा तिमीलाई क्वेसन अस्ति मैले गराउँदै थिएँ नि कति लामो के हो के देखेर नझुक्किने है यसरी दिन थाल्छ अहिले एप्लिकेन्ट्स है देखिरहेछ अहिलेसम्म कि देखेको छैन बोल त देख्दा हुन्छ मैले देखिरहेछ सर देख्दा हुन्छ नम्बर अफ न्यू एडीएसएल एप्लिकेन्ट्स है सुन्ने 37 50 51 58 52 107 53 55 55 44 47 43 है 45 45 44 47 43 है लास्ट ल यो माथिको मेटाउँदा हुन्छ यताको यो टेबल भन्दा माथिको मेटाउँ
हुन्छ सर। अनि फोकस गर्न पनि कोरिलेसन रिग्रेसन है स्योर लङ क्वेसन आउँछ। दुईटा लङ क्वेसन तिमीले मिलाउने बित्तिकै त 20 नम्बर आइहाल्यो नि अगाडिबाट, अनि पछाडितिरबाट गर्नु पर्यो राम्रोसँग है। अरु कुराहरु कुटोसिस र त्यो मोमेन्ट्सबाट क्वेसन धेरै आउँछ कि आउँदैन युनिट 2 कै? कुटोसिस मोमेन्टबाट नि आउन सक्छ, प्रायः जसो यताबाट आइराछ अहिले क्वेसनहरु, त्यो पनि पढ्न त पर्यो है। कुटोसिस मोमेन्ट अब धेरै मैले पढाइन त्यसलाई है, सो हेर युनिट 2 बाट पनि एउटा लङ क्वेसन आउने हो? आउँछ। यही ब्लक्स प्लेयरबाट आइरहेछ हैन क्वेसन त धेरै? धेरै चाहिँ यतैबाट सोधिरहेछ कि, त्यो भएर आउटलायर्सहरु स्ट्यान्डर्ड डेभिएसनहरु यस्तैबाट सोधिरहेछ है। ल अब यसमा है एउटा कुरा है, स्ट्यान्डर्ड डेभिएसन भन्यो भने हामीले पपुलेसनबाट गर्ने, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने स्याम्पलबाट गर्ने है। क्वेसनमा कतै स्याम्पल भनेको छ त्यहाँ कतै? छैन सर। छैन हैन। भनेपछि अब हामीले स्ट्यान्डर्ड डेभिएसन भन्यो भने केबाट गर्ने त? पपुलेसन स्ट्यान्डर्ड डेभिएसनकै फर्मुलाबाट गर्दा हुन्छ है। क्वेसनले स्ट्यान्डर्ड डेभिएसन भनेन भने, के स्याम्पल भनेन भने है, स्ट्यान्डर्ड डेभिएसन नै भन्यो भने हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन सर यसमा नि स्ट्यान्डर्ड डेभिएसन झिक्नु पर्छ र? पर्छ। सबै यहाँ क्वेसनमा मिलाएर राख्छु नि त, सबै आउन सक्ने क्वेसनहरु, त्यसमध्ये जतिसुकै आए पनि नआए पनि केही फरक परेन है। क्वार्टाइल्स, मिडियन, क्वार्टाइल्स, मोड, मिन, मिडियन, मोड, क्वार्टाइल, डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन यति राखेपछि क्वार्टाइल डेभिएसन राख्ने बित्तिकै त क्वार्टाइल डेभिएसनको फर्मुला पनि आइहाल्छ तिमीलाई हैन। अनि इभ्यालुएट आउटलायर्स गर्नु पर्यो, अनि डिलिट गरेर त्यसपछि के इफेक्ट आउँछ कि आउँदैन। त्यसपछि गएर अर्को कुरा चाहिँ यसमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन नभन्न पनि सक्छ है। क्वेसनले कहिलेकाहीँ स्याम्पल भन्यो भने स्याम्पलको थ्रुबाट गर्ने, भनेन भने नगर्ने है। तिमीहरुको बुक एक्जाम्पल 89 हेर ल। अहिले मैले चाहिँ क्याल्कुलेट मोड क्वार्टाइल डेभिएसन एन्ड स्ट्यान्डर्ड डेभिएसन मात्रै है ल। स्ट्यान्डर्ड डेभिएसन है। यो नम्बरमा
टेबल त अब मेटाउँदा हुन्छ नि है। त्यो गरौँ। अब अर्को चाहिँ यसमा 5 नम्बर समरी र अनि बक्स प्लट त अब आउँछ नि तिमीलाई, त्यो गर्नु त नपर्ला नि है। सिबीको कुरा नि सोधेको एउटा गरिदिउँ ल, भनिदिउँ ल, अनि पुग्छ। सर त्यो डी को लास्ट लाइन भन्नु न, चाहिँ टल्केर देखिएन। ए अब देखिन्छ। डु यु फाइन्ड एनी भयो इफेक्ट सर। अफ आउटलायर्स इन डिस्क्रिप्टिभ मेजर्स? कमेन्ट अन दिस इस्यु। ल अहिले देखिरहेछ नि है। एक पेजको क्वेसन भयो सर। हुन्छ त। ल अब मेटाउँ मैले यसलाई। सकिएको अवस्था कि होइन? मेट्यो, यो सकियो सबैको? मेट्यो है त। यो क्वेसन देख्दै आत्तिने होइन है, एकदमै बिस्तारै। सकियो सबैको होइन कि बाँकी छ? बोल न। ल अब क्वेसन एक्चुअली पढ त तिमीहरूले सर र के कसो गर्ने होला, के रहेछ? सर अघि हजुरले स्ट्यान्डर्ड डेभिएसन त्यो स्याम्पल र पपुलेसन के दिएको होला, के गर्ने भन्नुभएको थियो नि? म भन्छु यहाँ सुन, राम्रोसँग सुन है। यदि क्वेसनले कतै डाटामा कतै स्याम्पल डाटा भन्यो, फलोइङ स्याम्पल डाटा भन्यो अथवा स्याम्पल्स भनेर दियो क्वेसनमा कतै हो भनेदेखि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्दा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकालौं कि यदि क्वेसनमै अलरेडी स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने हामीले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकालौं है। कुरा बुझ्यौ? लेख त्यहाँ तिमीले अब आफ्नै बुझ्ने कोडमा लेख न। क्वेसनमै अलरेडी स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने हामीले स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउने। यदि क्वेसनमा केही पनि भनेन,
र अनि क्वेसन दिँदाखेरि नि फ्लोइङ स्याम्पल्स डाटा भनेन, फ्रम द फलोइङ डाटा मात्रै भन्यो भने हामीले के गर्ने, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। कुरा बुझ्यो? अब फेरि एकपटक भन्दिनु त सर। यदि तिमीलाई क्वेसनमा डाटा दिँदाखेरि फ्रम द फलोइङ स्याम्पल्स भन्यो है, ठीक छ? क्वेसनमा स्याम्पल्स भनेर कतै दियो र स्ट्यान्डर्ड डेभिएसन भन्यो भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, क्वेसनमा कतै पनि स्याम्पल भनेकै छैन भने स्ट्यान्डर्ड डेभिएसन भन्दा पपुलेसनकै निकाल्ने। ल सजिलो है। क्वेसनमा कि तलपट्टि एबीसीडीमा कि माथिपट्टि कतै स्याम्पलको कुरा आयो भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, आएन भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै। ल कुरा क्लियर भयो? अब यस्तो भन्यो कि following are the sample data, sample data भन्यो अनि क्याल्कुलेट स्ट्यान्डर्ड डेभिएसन भन्यो भने कुन निकाल्ने, स्याम्पलको निकाल्ने, 1/n-1 गर्ने। यो केही पनि भनेन, डाटा भन्यो अनि क्याल्कुलेट स्ट्यान्डर्ड डेभिएसन भन्यो भने 1/n मात्रै गर्ने। अनि यहाँ क्याल्कुलेटमा फेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने फेरि 1/n-1 गर्ने है त। ल यति नै गरौँ। कुरा बुझ्यो? अब यो क्वेसन गर्नतिर लागौँ है। क्लियर भयो? सोधेको कसले हो? मन्दिरा अनि अभिषेक, अरु? हजुर सर भयो। ल अब यसको सल्भ गर्नतिर लागौँ है त। अब यसलाई कसरी गर्ने त? अब एसेन्डिङ अर्डरमा गर्ने हो, एसेन्डिङ अर्डरमा गर्ने हो कि होइन? एसेन्डिङ अर्डरमा त गर्न परिहाल्यो। अनि अर्को हामीलाई स्ट्यान्डर्ड डेभिएसन के निकाल्न के चाहिन्छ त? अर्को कुरा के चाहिन्छ? समेसन EX स्क्वायर चाहिन्छ होला। समेसन एक्स स्क्वायर चाहिन्छ है, ठिक छ। ल अब पहिला यस्तो गर, स्टार्टिङमा अब हामीले के गरौँ त, एरेन्जिङ डाटा इन एसेन्डिङ अर्डर भनेर लेख ल है। एरेन्जिङ द गिभन डाटा इन एसेन्डिङ अर्डर, ठिक छ। ल ए नम्बरमै अब हामी जाउँ, ठिक छ। यसको सोलुसनमै जाउँ। अब ए नम्बरबाट क्याल्कुलेसन गर्ने हुन्छ, बी नम्बरबाट गर्ने हुन्छ। ल सोलुसनमा जाउँ। एसेन्डिङ अर्डर दुईटा सेटको सोलुसन छ नि त्यहाँनिर, हेरेको तिमीले मोडल क्वेसनमा गएर? दुईटा सेटको त्यहाँनिर सोलुसन पनि छ है, त्यहाँबाट नि हेर ल। ल एसेन्डिङ गर्दाखेरि कति आउने भयो भन त? कति हुने भयो? पहिला 37 नै हो स्मलेस्ट। 37 पछि त लास्टमा 43 होला सर। लास्टमा 43 ठीक छ। 43 अनि त्यसपछि 44, त्यसपछि 45, त्यसपछि 47 हो। 47 पछि 50 पछि 51 पछि 52 पछि 50 कतिवटा हो? एउटा है। ल 52 50 पछि 53 पछि 58 सकिएको हो। 58 पछि 107 भयो कि भएन? भयो है, सक्यो नि त? भएन र? भयो। फाइभ नम्बर समरी पनि भन्न सक्छ कहिले काहीँ होइन। रेन्ज इन्टर क्वार्टर रेन्ज भन्न पनि सक्छ। हिजो मैले भने नि इन्टर क्वार्टर रेन्जको फर्मुला के हो रे? इन्टर क्वार्टर रेन्जको फर्मुला भन त के हो? इन्टर क्वार्टर रेन्जको अब सिबी पनि निकाल्ने भन्न सक्छ। म सबै निकालिदिन्छु अब यहाँ क्वेसनले नभनेको कुराहरू पनि है त। ल
स्मलेस्ट आइटम भन्ने 5 नम्बर समरी पनि भन्न सक्छ यसमा अनि बक्स एन्ड हुस्कर प्लट गरेर चाहिँ डाटा स्क्युट छ कि छैन भनेर पनि सोध्न सक्छ कि सबै कुराहरू अहिले अब यो लास्टमा गरौँला त नसोधे पनि सोध्यो है त ल भन अहिले क्वेसनले सोधेको मात्रै गरौँ है त अर्को मैले गरेको इक्जाम्पल पठाइदिउँला है त्यहाँ भाइबरमा हुन्छ ल बक्स प्लट सोधेर गर्नेवाला चाहिँ एउटा अनि प्यारलल बक्स प्लटको आधारमा डिस्क्राइब गर्नेवाला है क्वेसन दिन्छु ल यसमा पहिला अब हामीले के निकालौँ त एरिथमेटिक मिन निकालौँ है त एक्स बार कसरी निकाल्ने हो समेसन एक्स बाई एन हो समेसन एक्स बाई एन हो ल समेसन एक्स गरिहाल समेसन एक्स गर्दा है एउटा कुरा है फेरि म भन्छु है यहाँ सुन है तिमीले अब यो सबै 37 प्लस 43 प्लस डट डट गरेर लास्टको 107 डिभाइड बाई गरिदिँदा हुन्छ ल एन भनेको कति हो 1 2 3 4 12 12 त हामीलाई थाहा छँदैछ ल अनि अब अर्को हाम्रो के निकाल्नु पर्ने भनेको छ यहाँनिर के छ ल भन त आउटलायर्सको लागि त फर्स्ट क्वार्टर नै चाहिन्छ सेकेन्ड क्वार्टर पनि चाहिन्छ क्वार्टर डेभिएसनको लागि Q1 Q2 अब मिडियन भनेपछि Q2 भइहाल्यो मोड भन्यो ल मिडियन निकाल अब मिडियन निकाल्ने कसरी ल भन त भन कति आयो +1 / 2 है त कति आयो मिनको भ्यालु कति आयो 52.67 हो सर हो ल 52.67 यसमा कसैको डाउट छैन है अब त्यसपछि गएर त्यसपछि भन 48.5 आयो मिडियन कति 48.5 मिडियन कसरी निकाल्ने मिडियन n +1 / 2 है त भनेको कति हो त 13/2 है त ल गर त कति आयो मिडियन कि मैले गर्नुपर्छ यो त पर्दैन नि ल निकाल त मिडियन अनि म फेरि अर्कोमा जान्छु ल मुख चाहिँ कति 6.56 सेन्टिमिटर खोल्यो अरे एउटाको ग्रिजमा है आज 1300 नाप्दाखेरि 10 सेन्टिमिटरसम्म पुग्यो अरे ल यस्तो होला कसैको नेपालीहरू अब मैले यसलाई मेटेँ है त मेट्दा हुन्छ मिडियन कति आयो सबैजनाको कति आयो मिडियन कति आइरहेछ 48.5 यस करेक्ट है अब हामी के निकाल्नु पर्यो मोड छ मोड कति हो मोड कति हाईएस्ट फ्रिक्वेन्सी कति हो 45 हो 45 यस मोडको भ्यालु 45 अब हामीलाई क्वार्टाइल चाहिएको छ क्वार्टाइल डेभिएसन निकाल्न क्वार्टाइल चाहिएको चाहियो के चाहियो क्वार्टाइल चाहियो अब के निकाल Q1 निकाल Q1 कसरी आउँछ भन त भन Q1 कसरी आउँछ बोल न हो n+1 / 4th आइटम हो ल Q1 निकाल्नुस् अब Q1 पछि Q2 भनेको मिडियन हो Q2 भनेको के हो मिडियन हो चाहियो हामीलाई के Q3 कसरी आउँछ भ्यालु अफ 3 अफ n+1/4th आइटम ल यति निकाल्दा त यो निकाल्न कहाँ कसलाई प्रब्लम हुन्छ म यहाँ कुरेर बसिरहेको हुन्छु है तिम्रो बोल्ने गर है नबुझेदेखि अब पढाएर सकिने नबुझ्ने भयो भने अप्ठ्यारो हुन्छ क्या
टु वे कम्युनिकेसनमा हामी जानु पर्यो कि अब क्लासमा त भन्नै पर्दैन गुटुङ टुङ दिइहाल्छौ तै पनि अब यहाँ अनलाइनमा मात्रै हो हैन र आज ओन्ली 18 हो पार्टिसिपेन्ट अर्को रिभिजन क्लासमा कति हुन्छ डिएससी को जनक सरकोमा त्यस्तै त्यति हुन्छ नै हो सर सर 30,000 जति अनि खगेन्द्र सरले रिभिजन गराइरहनु भएको छ खगेन्द्र सरले अर्को विकबाट हुन्छ अरे सर अब मैले के गरौँ सरले बाँकी रहेको च्याप्टर पढाइदिन्छु भन्नुभएको थियो हिजो ए हो हैन खगेन्द्र सर थर्डको चाहिँ हाम्रो ठिक हुन्छ किन भन्दा इक्जाममा आउने ट्याक्क क्वेसन चाहिँ अब हामी डिजाइनहरू रिग्रेसनहरू अब यो पछाडि पढ्छौँ फिजिकल अथवा भनौँ न यो इक्जाम सकिएपछि हुन्छ अन्त सके स्टोक्यास्टिक त अब पढ्ने च्याप्टर नै हो 8-10 दिनमा सकिन्छ कोर्स ल भन त Q1 कति आयो Q3 कति आयो अञ्जला कति आयो Q1 चाहिँ 44.25 Q1 कति निकाल्यो अरे 44.25 अनि Q3 Q3 52.75 Q3 52.75 आएको हो के 52.75 अनि Q1 44.25 यही हो सबैजनाको अरूहरूको कति आयो त्यति नै हो सर क्वार्टाइल डेभिएसन निकाल्ने फर्मुला के हो रे क्वार्टाइल डेभिएसन Q3 minus Q1 divided by 2 इंटर क्वार्टाइल रेंज Q3 minus Q1 सेमी इंटर क्वार्टाइल रेंज भन्नु र क्वार्टाइल डेभिएसन भन्नुमा केही फरक छ एउटै हो एउटै हो है क्वार्टाइल डेभिएसन भन्यो भने हामीले Q3 minus Q1 divided by 2 इंटर क्वार्टाइल रेंज भन्यो भने Q3 minus Q1 मात्रै अनि तिमीले त्यो आउँदाखेरि त्यहाँ पोइन्ट गरेर जोड्यौ कि अहिले के गर्यौ ल भन त Q3 कति आइटम कतिको पोजिसनको आयो Q3 13 divided by 4 into 3 9.75 कसरी निकालेको Q3 को त्यसलाई कसरी सबैले निकालेको भनेको तरिकाबाट यस्तो गरेको त्यो होइन भन न भन यसरी नै गरेको तिमीले हो सर हो सबैजना करेक्ट छ नि है ल मैले त्यही एन्सर लेखेँ त्यसपछि गएर क्वार्टाइल डेभिएसन हैन भनेको ल क्वार्टाइल डेभिएसन लेख अनि त्यसपछि बल्ल क्वार्टाइल डेभिएसन क्वार्टाइल डेभिएसन QD निकाल्ने फर्मुला के हो क्वार्टाइल डेभिएसन
Q3 minus Q1 divided by 2 कति आउँछ 4.25 हो 4.125 So 4.5 आयो कति आयो 4.25 4.25 आयो ल ठीक छ अब हामीले यो सक्यौं अब के निकाल्नु पर्ने छ भन त भन अब निकाल्नु पर्ने के हो देयर इज आउटलायर छ कि छैन भन्ने हामीले चेक गर्नु पर्यो ठीक छ अब हामीले के चेक गर्नु पर्यो आउटलायर सरी क्वार्टर डेभिएसन स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो नि अब स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने है त क्वार्टर डेभिएसन भयो अब स्ट्यान्डर्ड डेभिएसन अब स्ट्यान्डर्ड डेभिएसन है क्वेशनले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको छ छैन स्ट्यान्डर्ड डेभिएसन मात्रै निकाल्ने फर्मुला भन्दैन मलाई सजिलो तरिकाले के हो रे के होला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भन न भन के होला स्ट्यान्डर्ड डेभिएसन के हो रे फर्मुला स्ट्यान्डर्ड डेभिएसन इज डिनोटेड बाइ सिग्मा हो root under यसले स्याम्पललाई यस रुट अन्डर summation x by summation x square divided by n summation x square divided by n minus summation x को whole square divided by n हो के हो भेरिएन्स भनेको भए के हुन्थ्यो नि भेरिएन्स भनेको भए के हुन्थ्यो यो अब पहिला हामीले समेसन x स्क्वायर निकालौं नि त है सर होल को स्क्वायर हैन र ए हो होल को स्क्वायर अब समेसन x स्क्वायर निकालौं नि त समेसन x स्क्वायर निकाल्ने कसरी हाम्रो डाटा कति छ 37 को स्क्वायर अब आइको एरेन्जिङ गरेको लेख्ने हुन्छ जसरी लेख्ने हुन्छ ल 37 को स्क्वायर प्लस 43 को स्क्वायर प्लस प्लस गर्दै गएर लास्टमा 107 को स्क्वायर गरेर कति आउँछ was 36,840 36,840 अब यसमा नाउ निकाल्नु कति हो समेसन x को त भ्यालु पहिल्यै छ 36 840 डिवाइडेड बाइ 12 माइनस समेसन x कति आको रे है समेसन x कति आको समेसन x कति आएको हो 632 divided by 12 को whole square स्ट्यान्डर्ड डेभिएसन कति आयो 17 point something आउँछ 17.96 हो कति आयो रे स्क्वायर रुट गरेर निकाल्दा 17.96 oh yes correct 17.97 96 something आउँछ 97 मैले राउन्ड अफ गर्दियो है ल स्ट्यान्डर्ड डेभिएसन पनि सक्यो है अब त्यसपछि गएर ए नम्बरको बल्ल क्वेशन सक्यो हैन हाम्रो अब बी नम्बरमा जाउँ आउटलायर छ कि छैन भनेर निकाल्नु पर्यो ल
Q3 Q1 अघि हामीले निकालिसकेका छौं ल सर हजुर हामीले यो के रे आउटलायर्स निकाल्नको लागि निकाल्नु पर्ने के हो खासमा यो स्ट्यान्डर्ड डेभिएसन सब निकाल्नु पर्छ न होइन नि अहिले क्वेशनमा स्ट्यान्डर्ड डेभिएसन भनेको छैन र एमा हेर त छ कि तर यो आउटलायर्सको मात्रैको लागि चाहिँ के गर्नुपर्ने हो र आउटलायर्सको मात्रैको लागि Q1 र Q3 निकाल्नु पर्ने अनि इन्टरक्वार्टाइल रेन्ज निकाल्नु पर्ने है आउटलायर्सको मात्रै Q1 र Q3 किनकि आउटलायर्समा हामीले 1.5 टाइम्स अफ IQR युज गरेर हामी आउटलायर्स चेक गर्छौं है अब हजुरले कतिको एकचोटी हेर्नु पर्यो भने तिमीले एक्जाम्पल 89 हेर्ने ल कति हेर्ने भने मैले एक्जाम्पल 89 अब भेरिएन्स भन्यो भने के गर्ने हो यसमा भेरिएन्स भन्यो भने के गर्ने हो भेरिएन्स भन्यो भने के गर्ने हो भेरिएन्स भन्यो भने के गर्ने हो भन न भन भेरिएन्स भन्यो भने के गर्ने हो यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर यस करेक्ट ल अञ्जलाले अघि भनेको कुरा क्लियर भयो अब आउटलायर्समा कसरी गर्ने भयो सर बाइ बाइ अब आउटलायर्समा है नाउ टु अब बी नम्बरको फाइन आउटलायर्स मैले यो मेटे अब आउटलायर्समा अब हामी जान्छौँ आउटलायर्समा कुनै पनि भ्यालुहरु 1.5 टाइम्स अफ IQR भन्दा सानो भयो अथवा त्यो भन्दा के भयो त ठुलो भयो भने आउटलायर्समा पर्छ है कुरा बुझ्यो नि आउटलायर्स हामी त्यसरी पत्ता लगाउने है फेरि भन्नु त सर एकचोटि 1.5 अब यहाँ मैले लेख्छु अहिले प्रोसिड्युरमै इन्टरक्वार्टाइल रेन्ज निकाल्छौं हामीले Q3 - Q1 गरेर कुनै पनि भ्यालु Q1 - 1.5 टाइम्स अफ IQR भन्दा लेस भयो Q3 + 1.5 टाइम्स अफ IQR भन्दा ग्रेटर भयो भने त्यो बेला हामी आउटलायर्स भएको भन्ने हो ल है त अब आउटलायर्सको लागि पहिला Q1 Q3 आइसक्यो बी नम्बरमा टु फाइन्ड आउटलायर्स भनेर लेख देखिरहेछ अहिले मैले लेखेको छ है टु फाइन्ड आउटलायर्स भनेर लेख अनि इन्टरक्वार्टाइल रेन्ज है फेरि IQR भनेको बुझ्दैन भने इन्टरक्वार्टाइल रेन्ज IQR कसरी आउँछ IQR कसरी आउँछ भन त भन Q3 - Q1 निकाल्दा त कति आयो इन्टरक्वार्टाइल रेन्ज IQR कति आयो अनि 1.5 टाइम्स अफ IQR एनिमलमा 1.5 इन्टु समथिङ भ्यालु गर अनि थाहा हुन्छ अब लोअर आउटलायर लिमिट Q1 - 1.5 टाइम्स अफ IQR भनेपछि Q1 - 1.5 टाइम्स अफ IQR भन्दा सानो भ्यालुहरु आउटलायर्स हो के ल Q1 को भ्यालु कति आएको थियो यहाँ हाम्रो भन त भन कति आएको थियो Q1 को भ्यालु कति आएको थियो छिटो गर यो क्वेशन गर्नु 44.5 कति 44.25 44.25 Q1 - 1.5 IQR कति आएको सरी 1.5 टाइम्स अफ IQR कति आएको 12.75 12.75 गर्दा कति आयो लोअर आउटलायर लिमिट निकाल अब अप्पर आउटलायर लिमिट अप्पर आउटलायर लिमिट कसरी निकाल्ने हो Q3 प्लस 1.5 टाइम्स अफ IQR Q3 को भ्यालु कति हो हाम्रो 52.75 52.75 प्लस 12.75 कति आयो
यहाँसम्म ठिक छ नि है सबैजनाको गरिरहेको छौ नि 1 by 1 अब हेर है अब मैले यो मेटाइसकेँ अब के लेख्छु म भन्दा यहाँनिर म लेख्छु यो भ्यालु र यो भ्यालु र यो भ्यालुको बीचमा पर्यो भने आउटलायर्स होइन यो भन्दा बाहिर पर्यो भने आउटलायर्स है सो द भ्यालुज आउट अफ कति आयो ल भन त यो माथिल्लो लोअर आउटलायर लिमिट कति आयो अपर आउटलायर लिमिट कति आयो 31.5 र 65.5 आउट अफ कति 31.5 65.5 ल भन यो रेन्ज भन्दा बाहिर कुनै भ्यालुहरु छ कि छैन कुनै भ्यालुहरु छ छ नि कि छैन सर कति छ आउटलायर्सहरु 107 मात्रै हो छैन ल यस सर हो hence 107 is यो त 107 के हो is an outlier कुन रहेछ 107 रहेछ कुन रहेछ 107 रहेछ क्लियर भयो अब कन्सेप्ट ल भन त आउटलायर्स को यो आउटलायर्स लाई ओमिट गरेपछि भनेको छ अब डिलिट भनेको छ होला नि त हैन इफ देयर इज आउटलायर डिलिट देम भनेको छ आउटलायर देखियो अब त्यसलाई डिलिट गरेपछि डिलिट गरेपछि के निकाल्ने रे फेरि मिडियन मिन सबै निकाल्ने अनि चेन्ज आउँछ कि आउँदैन गर्ने भनेको छ चेन्ज हुन्छ कि हुँदैन एक्चुअली चेक गरेर हेर्ने अनि हामीले आइगे यसरी गर्न सकिदैन यो अब सक्छ सर अनि कुन अफेक्टेड हुन्छ त्यही कुरा लेख्ने मिन र स्ट्यान्डर्ड डेभिएसन अफेक्टेड हुन्छ भनेको छ अब के लेख त भन्दाखेरि यहाँ क्वेशनले के भनेको छ इफ देन आउटलायर डिलिट देम भनेको छ है ल सो डिलिटिङ outlier 107 and त्यति मात्रै हो सर सरी अनि पहिलाको लेखा डाटा है यसमा अनि x बार निकाला मिडियन निकाला मोड निकाला स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाला अनि लास्टमा के लेख चेन्ज हुन्छ कि हुँदैन भनेको छ है चेन्ज हुन्छ भने चेन्ज हुन्छ भनेर लेख्ने कुन चेन्ज भयो कुन चेन्ज अफेक्टेड भयो भने अफेक्टेड लेख्ने भएन भने भनेर लेख्ने तर चेन्ज हुन्छ भनेको छ यसले मिन र स्ट्यान्डर्ड डेभिएसन चेन्ज हुन्छ मिन त चेन्ज भयो हुने भइहाल्यो नै स्ट्यान्डर्ड डेभिएसन पनि चेन्ज हुन्छ लेख्न सक्छौ यति कुराहरु सकिन्छ कि सकिदैन भन सक्नै पर्यो है त ल नसके भोलि क्लासमा सुन्ने है ल यसलाई स्पेस छोडेर अब हामी एउटा कुरा गरौँ अनि आजलाई क्लास अफ गरौँ के गरौँ है त सर यो स्याम्पल एसडी र पपुलेसन दिएको बेलाको एसडी को अलग फर्मुला के हो भनिदिनु न एकचोटी स्याम्पल स्ट्यान्डर्ड डेभिएसनमा के हो त 1 by n - 1 हुन्छ अरु चाहिँ केही हुँदैन 1 by n - 1 के हुन्छ 1 by n - 1 1 by n - 1 1 by n - 1 स्याम्पल इज भेरिएन्स भन्यो भने 1 by n - 1 समेसन अफ x minus x बार को स्क्वायर योबाट पनि आउन सक्छ है फर्मुला मैले 3-4 वटा लेखाइदिएको छु नि स्ट्यान्डर्ड डेभिएसन को हो त्यो चाहिँ हेर ल n - 1 हुन्छ है स्ट्यान्डर्ड डेभिएसन भन्यो भने ल कति हेर्ने थाहा छ अनि यसैमा के तिमीलाई एकछिन है अनि यो सीबी को आधारमा के मोर होमोजिनियस हुनको लागि मोर कन्सिस्टेन्ट हुनको लागि जसको सीबी बढी आउँछ त्यो मोर कन्सिस्टेन्ट भन्ने छ नि सीबी निकाल्ने फर्मुला हो यो पनि हेर्नु पर्यो है सीबी बराबर सिग्मा बाइ x बार इन्टु 100 हो यो टाइपको क्वेशन मैले गराएको थिएँ यो टाइपको एकचोटी हेर ल यसपछि अब गएर बक्स प्लटको कुरा छ नि अब बक्स प्लटमा अघि मैले भने नि व्हिस्कर हेर्ने है व्हिस्कर हेर्ने अनि त्यसपछि गएर डाटाले सपोर्ट गर्छ कि गर्दैन भनेको छ एउटा 33 को क्वेशन म तिमीलाई दिएँ ल एकछिन है डाटा सेट एमा स्याम्पल साइज मिनिमम q1 म्याक्सिमम सबै कुरा दिइराको छ है अब स्याम्पल मिन एन्ड median explain about the shape of the distribution for also compute mean and
मिडियन भेरिएबिलिटी भनेको छ 33 भेरिएबिलिटी निकाल्ने कसरी नि ल म एउटा 33 को क्वेशन पठाइदिन्छु 33 को क्वेशनमा के हेर्नु पर्यो त तिमीहरूले भन्दा अनि अर्को त मैले गरेँ है अनि व्हिस्कर प्लटको बारेमा चाहिँ सिचुएसन के आयो भने ल अब एउटा क्वेशन पठाइदिन्छु 33 को अनि त्यो हेरेर गर त्यो नानी भोलिको क्लासमा डिस्कस गरौँला अनि त्यसपछि 1 तिरको अरु केही रहेछ भने सोध है त हुन्छ ल अब एउटा 33 मा कस्तो क्वेशन छ भन्दा म अहिले भाइबरमा पठाइदिहाल्छु त्यो फोटो मिन र मिडियन निकाल्न पर्ने अनि त्यसको शेप अफ द डिस्ट्रिब्युसनको बारेमा गर्ने अहिले मैले के भने मिन र मिडियनमा मिन चाहिँ मिडियन भन्दा लेस आयो भने नेगेटिभली स्क्युड ग्रेटर आयो भने पोजिटिभली स्क्युड अनि त्यसपछि गएर अर्को के भने मैले दुईटा डाटा सेटबाट मिन र मिडियन भेरिएबिलिटी भनेको छ कम्पेयर त गरिहाल्यो अर्को भेरिएबिलिटी भनेको के हो नि भेरिएबिलिटी के को आधारमा हेर्ने हो कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने कोएफिसिएन्ट अफ भेरिएसन निकाल्दाखेरि के आउँछ त्यसको आधारमा हेर्ने दुईटाको भेरिएबिलिटी चेक गर्ने त्यही हो नि त अनि त्यसपछि गएर बक्स प्लट आयो अरे त्यो बक्स प्लट माथि हामीले गरेको तल बक्स प्लटले दिएकोमा के नेगेटिभली अथवा पोजिटिभली स्क्युड केही छ कि छैन दुईटा डाटा रिजल्ट सपोर्ट गर्छ कि गर्दैन भन्ने हेर्ने के ल मैले यसलाई मेटेर अब तिमीलाई कन्सेप्ट राम्रोसँग क्लियर भन्छु अब यहाँ एक्जाम्पल सुन है एकचोटि बुझ्न पर्यो ल यो कुरा क्लियर भयो अहिले हामीले गरेको क्वेशन जस्तो एक्जाममा आयो भने अब हामी गर्न सक्ने कि नसक्ने सकिन्छ सर अब एउटा कुरा है तिमीलाई एउटा डाटा दियो डाटामा यस्तो दियो कि समेसन xi माइनस xi बार को स्क्वायर दियो ल xi बार नै जस्तो लागिरहेछ मलाई एकैछिन है xi बार हो जस्तो लागिरहेछ एकछिन त्यही नै हो र यो स्याम्पल डाटा सेट भन्यो है ल स्याम्पल डाटा सेट भन्यो यो बेला सेट ए छ सेट बी छ त म हेरिदिन्छु है त यहाँ कसरी निकालेर रहेछ 1 by n minus 1 12 3152.04 12 by 11 square root of answer 16.9 आएको छैन divided by ल यस्तो दियो भने यसमा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने ल भन न यसमा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने 1 by n minus 1 समेसन xi minus x bar को स्क्वायर गर्ने ल क्लियर भयो कुरा यस सर किन यहाँ स्याम्पल डाटा सेट भनेको स्याम्पल गर्नु त त्यही भएर 1 by n minus 1 भयो सीबी निकाल्ने कसरी s by x bar into 100% गरेर ल यो कन्सेप्ट लेख त ल अनि त्यसपछि गएर तिमीले अब मैले एउटा पठाएको क्वेशन गर है अब बक्स प्लटमा हेर त अब यो बक्स प्लट भन्न त ल यहाँ त एउटा मिन र मिडियनको आधारमा चाहिँ ए नम्बरमा डाटा सेट ए मा मिन र मिडियनको आधारमा लेस आउने बित्तिकै के भयो लेफ्ट स्क्युड भयो हैन तर तल सपोर्ट गर्छ कि गर्दैन भनेको छ है अब यसलाई हेर यसमा चाहिँ यो लेफ्ट स्क्युड हो कि के होला यो डाटा के होला नेगेटिभली स्क्युड भनेको लेफ्ट स्क्युड हो कि हैन सर माथि हामीले क्याल्कुलेसन गर्दा नि यस्तो आयो तर बक्स प्लटमा नि यस्तो आयो यसलाई सपोर्ट गरे कि गरेन डाटा सेट ए को लागि यो चाहिँ स्ट्याटाबाट निकालेको रिजल्टले सपोर्ट गरे कि गरेन शेप अफ द डिस्ट्रिब्युसनको बारेमा सपोर्ट गर्यो हो यस्तो क्वेशन है त ल म यो दुई तीनटा क्वेशन पठाइदिन्छु यसलाई एकचोटि राम्रोसँग हेर्ने अनि यो बाहेक त अब अरु क्वेशनहरु अनि हाम्रै बुकको हुन्छ ल यति कुराहरु बुझ्यौ नि अब हामीले यो लेफ्ट स्क्युड अब अर्को राइट स्क्युड अब यदि चाहिँ यहाँ यस्तो भएको भए हेर है यस्तो भएको भए डाटाले सपोर्ट गर्थ्यो कि गर्थेन यस्तो भएको भए यसले यसलाई सपोर्ट गरेन हैन गरे त गरेन ल आउटलायर्सको मेरो स्लाइडमा पनि छ आज नि एउटा गराए आउटलायर्सको त मिन मिडियन चाहिँ हामीले के झिकेर कम्पेयर गर्नुपर्ने पहिले सोध्या हुन्छ क्वेशन ए मै
यहाँ अहिले त्यो क्वेसन नजर त पर्दैन नि हैन त्यो बक्समा पढाइ डाइरेक्ट भन्दिँदा हुन्छ नि नेगेटिभ छ कि पोजिटिभ छ हुन्छ हुन्छ अहिले यहाँ सोध्या हुन्छ कि सोध्यो भने त्यसरी गर्ने भनेको है ल यो भयो अनि त्यसपछि गएर अब अरु भनेको 1 बाट अनि तिमीले अर्को कुरा है सीबी लेस आयो भने के हो त मिन चाहिँ ग्रेटर देन मिडियन भयो भने पोजिटिभली स्कोर हो त्यो कुरा एकचोटी हेर्ने है त्यो कुरा एकचोटी हेर्ने एक्जाम्पल 90 कति हेर्ने भने मैले एक्जाम्पल 90 है बुकको एक्जाम्पल 88 89 र 90 बाट क्वेशन आउने चान्स एकदमै हाई छ है यो 85 देखिबाट एउटा स्योर आउँछ क्वेशन अनि अर्को कुरा म भनिदिन्छु है भर्खर एकछिन ल स्टिमुलेट डिस्प्लेबाट आयो भने एकछिन सबै बिर्सिन्छ कि स्टिमुलेट डिस्प्ले दिन भन्दिन आजै कि भोलि भनिदिउँ ल स्टिमुलेट डिस्प्लेको ल अहिले तिमीले अरु हेर स्टिमुलेट डिस्प्लेको भोलि भनिदिउँ स्टिमुलेट डिस्प्लेबाट त्यस्तो धेरै थ्योरेटिकल क्वेशन त आउँदैन यो बक्स प्लट र 5 नम्बर समरीबाटै आउने हो व्हिस्करबाटै अनि यो नर्मालिटी प्लट को कुरा चाहिँ नर्मल प्लट प्र्याक्टिकल गराउँदाखेरि हामीले सरले भन्नुभएको थियो होला यो कुराको बारेमा भोलि भनौँला र भोलि अब हामीले के पढ्ने ल भन त अनि यो एक्सरसाइजको सबै हेर है 54 को नि एकचोटी हेर 54 को अहिले मैले भने अनुसार नै स्याम्पलले भनेको छ त्यहाँनेर स्याम्पलको कामबाट गर्ने अब अनि यो प्रोबेबिलिटी पढाइदिउँ कि मैले अब के पढाइदिउँ कोरिलेसन रिग्रेसन सर भोलि यो इन्ट्रोडक्सन टु प्रोबेबिलिटीको सर र एकचोटी हैन रिभाइज गर्दिनु न मतलब यो अब एडजस्टिभ केसेस इन्क्लुसिभ केसेस यिनीहरु बारे के यो भन्छु अनि यो भनिसकेपछि म यो मैले र्यान्डम भेरिएबल त क्लासमै पढाएको थिएँ के एक्स स्क्वायर वाला यो त तिमीले गर्न सक्छौ होला है अब यतातिर धेरै छ सर र यस्तो यस्तो भनेर भनौँला अनि ल ठीक छ अब पढाउँदै जाउँला भोलि कुन हुन्छ त्यही ल ठीक छ 1 को चाहिँ अब यति भएपछि त्यो बीटा 2 बीटा 1 को चाहिँ त्यो केलिज बौलिज कोफिसिएन्टहरु क्यालपर्सन्स कोफिसिएन्टहरु कसरी गर्ने मोड इल डिफाइन भयो भने मिडियनको थ्रुबाट जाने भन्ने कुराहरु एकचोटी सर यो स्लाइड मेरो एकचोटी हेरेपछि तिमीलाई ब्रोड आइडिया सबै आउँछ है रिभाइज गर्नलाई डिस्क्रिप्टिभको ल सर यो स्टिमुलेट डिस्प्लेबाट पनि 10 मार्क्स क्वेशन आउँछ र आउँदैन आयो भने कदम कदाचित भन्नु स्टिमुलेट डिस्प्लेबाट त 10 सोध्न त केही नि मिल्दैन त्यो एउटा फिगर दिएर भेरिएबिलिटी कस्तो छ के छ भनेर मात्रै सोध्न मिल्ने हो अथवा यसको इन्टरप्रिटेसन पनि खासै आउँदैन स्टिमुलेट डिस्प्ले त देखाउने एउटा थ्रु नै हो अब हामीले पढ्न पर्ने कोर कुराहरु यहाँ बक्स प्लट हो त्यही पनि यसको बारेमा भनौँला किन के प्रब्लम भएन है स्टिमुलेटको बारेमा के हो त्यसले भन्न खोजेको कुराहरु चाहिँ भोलि डिस्कस गरौँला फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट कहिलेकाहीँ मिन मिडियन कसरी निकाल्न ल मैले एकछिनमा 2 3 31 32 33 एउटा हामीले गर्यौं दुईटा क्वेशन म यहाँ पठाइदिन्छु त्यसको आन्सर पनि पछाडी पठाइदिन्छु त्यो गर ल तिमीले है 31 र 33 गर है अनि बुकको त अहिले मैले भनेको 54 गर है बुकको त सोलुसन पनि सायद छ होला तिमीहरुसँग अनि अरु बाँकी भोलि गरौँला ल आजलाई यति गरौँ है त हुन्छ सर ल अरु केही सोध्न छ भने भोलि गर्ने अब यो गरेपछि यतातिरको कुराहरु हुन्छ भोलि प्रोबेबिलिटी भनौँला अनि नेक्स्ट 2 दिन क्लासमा चाहिँ ठीक छ मिल्यो भने यो हप्ता सबै गरौँ अर्को हप्ता चाहिँ अनि तिमीहरु अरु क्लासतिर लागे नि हुन्छ ल भोलि कुन बेला गर्ने त क्लास ल भन त 10:30 मै गर्ने कि 8 मा गर्ने हुन्छ सर 10:30 मै गरौँ सर अर्को पनि डीएस को हुन्छ होला सायद अगाडि भएन भने मलाई इन्फर्म गरिहाल है त ल सर